परराष्ट्र नीति सबभन्दा सेन्सिटिभ विषय हो। धेरै कुराहरू बारेमा विगतमा छलफल भएको छ। सरकारी तहबाट दलहरूको आफ्नो धारणा छ, एउटा राष्ट्रिय सहमति हुनुपर्छ। अब भारतमा G20 भएको छ, BRI र MCCको बारेमा चारै चर्चा छ। प्रधानमन्त्रीजी चिन भ्रमणमा भोलिदेखि सायद जानुहुनेछ। चिन र भारतबाट पनि निरन्तर रूपमा एकपछि अर्को डेलिगेसनहरू विभिन्न तहमा यहाँ नेपालमा आइरहने भएको छ। त्यस्तै अमेरिकाबाट, बेलायतबाट, युएनबाट पनि र अरू मुलुकहरूबाट पनि नेपालसँग राम्रो सम्बन्ध भएका र नेपालको सरकार भएका, नेपालमा राजनीतिक स्थिरता, लोकतन्त्र र डेभलपमेन्टको लागि, विकासको लागि सरकार राख्ने र सहयोगी मुलुकहरूको कुनै न कुनै तरिकाबाट प्रतिनिधि डेलिगेसनहरू यहाँ नियमित रूपमा आइरहेको छ। त्यस कारणले हामी पनि समिति पनि अपडेट हुनु पर्यो यो विषयमा। यो विषयमा अपडेट हुने तरिका के हुनसक्छ त्यसको लागि पनि एउटा हामी नियमित रूपमा गरौँ। पहिलो कुरा त नेपाल सरकार र नेपाल सम्बन्ध सरकार सम्बन्ध हामी सबै यो हाम्रो परराष्ट्र नीतिको बारेमा प्रष्ट हुन जरुरी छ। किनभने हामीलाई हामीले हिजोदेखि भन्दै आएको परराष्ट्र नीतिमा अलि खलल भएको या अरू केही अन्यथा भएको हो कि भन्ने, यो रुस युक्रेन युद्धको बेला सरकारले बोलेका विषयहरूले अलि विवादित गराएको छ। नेपाल तटस्थ होइन होला, असंलग्न होइन होला भन्ने विषय चाहिँ, नेपालले केही न केही त्यो युद्धबाट कि फाइदा लिएको छ कि व्यापार गरेको छ भन्ने चाहिँ आम रूपमा परेको छ। र अहिले नेपालमा घटेका जति पनि घटना छन् र पछिल्लो घटनामा जुन अवैधानिक ढङ्गले चाहिँ नेपालमा सुन भित्रियो, त्यो सुनलाई पनि त्यही युद्धसँग जोडेर पनि मान्छेले हेर्न थालेको देखिन्छ। त्यसले गर्दाखेरि यो परराष्ट्र नीतिका बारेमा हामी अलिक गम्भीर भएर छलफल गर्न जरुरी छ।